दर्शकवृन्द, टिकटकको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। टिकटकमा हामीले दिनहुँ जसो समाजमा योगदान पुर्याउनुभएका त्यस्ता व्यक्तिलाई कार्यक्रममा निम्त्याउने गरेका छौँ। यही क्रममा आजको बसाइमा हामीमा हुनुहुन्छ बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति बर्दियाका अध्यक्ष नेत्रराज आचार्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। हजुर, आरामै हुनुहुन्छ? ठिक छ। बर्दियाबाट आउनुभएको छ? हजुर। त्यो नाम सुन्दा पनि एकदमै जिरिङ्ग हुने अवस्था आइसकेको छ होइन? त्यो बर्दियाको त निकुञ्जको बाटो हिँड्दाखेरि कस्तो लाग्छ, कतिको डर हुन्छ आफैमा पनि? यहाँले भने जस्तै विगतका दिनहरूमा मलाई पनि साँच्चैकै राम्रै ठाउँमा बसिरहेछौँ जस्तो लाग्थ्यो। वन्यजन्तुले त्यति आक्रमण गर्दैन, हामीले नबिगारे जस्तो लाग्थ्यो। अहिले पछिल्लो चरणमा जुन घटनाहरू दिन प्रतिदिन बढिराखेका छन्, यसले गर्दाखेरि आज पनि यो कार्यक्रममा आउँदा मलाई पनि मनमा डर राखिराखी आएको अवस्था छ। यस्तो अवस्था सिर्जना भइराखेको छ। यो डराइ डराइ हिँड्नुपर्ने बाध्यता होइन, घरबाट निस्कँदाखेरि पनि एक किसिमको डर, फर्केर आउँछु कि आउँदैन भन्ने डर, आफ्नो बालबालिकाले पनि घरबाट बाहिर नजान दिने अवस्था आइसकेको छ। यो अवस्था कहिलेसम्म होला? यो अवस्था कहिलेसम्म हुन्छ भन्ने कुरो ठ्याक्कै आकलन गर्न सकिँदैन। अब यो मानव बस्ती र राष्ट्रिय निकुञ्ज त्यसै गरेर यो सामुदायिक वनहरू एकदम जोडिएको ठाउँमा छन्। यो घटनाहरू विगतका दिनमा छिटपुट हुन्थे र यसलाई हामीले यिनी घटनालाई न्यूनीकरण गर्नका लागि व्यापक प्रयास पनि गरिराखेकै छौँ। प्रयास गर्दा गर्दै यो घटना जुन बढिराखेको छ यसले गर्दा हामीले अलिकति थप संवेदनशील बनाएको छ। यसलाई अब हामीले अहिलेसम्म गरिराखेको प्रयासहरू कतै अपुग्त भएनन् अथवा हामीले गरेन खोजेको जुन वास्तविक कुरा थियो त्यसलाई हामीले ठिक ठाउँमा लान सकेनौँ कि यसका अध्ययनका पाटाहरू यसलाई जुन ढङ्गबाट हामीले व्यवस्थापन गर्न सक्नु पर्थ्यो गर्न सकेनौँ कि हामीले यसलाई बर्दिया अथवा यसको वरिपरि रहेको राष्ट्रिय निकुञ्ज यसलाई मनोरञ्जनका हिसाबले मात्रै हामीले लग्यौँ कि त्यहाँको स्थानीय समुदायको जीविकोपार्जन सँगसँगै उनीहरूलाई स्वस्फूर्त रङ ढङ्गबाट स्वतन्त्रतापूर्वक एउटा हिँड्ने वातावरण बनाउन सकेनौँ कि यसलाई हामीले भोलिका दिनमा कसरी थ्याक्न सक्छौँ भन्ने अहिले आम प्रश्न म आफैमा पनि संरक्षणको अभियान लागिराख्दा यो पछिल्ला घटना जुन घटिराखेका छन् त्यसले मलाई पनि एउटा चिन्तित बनाएको छ र यो ठ्याक्कै कहिलेसम्म हुन्छ भन्ने कुरा निश्चित छैन। हुन्छ, यो बाघको आक्रमण किन बढिरहेको छ र त्यहाँ मध्यवर्ती क्षेत्रकै स्थानीयको अवस्था के छ, उहाँहरूको माग के छ र अब सरकारवाला निकाय कतातिर जान्छ भन्ने विषयमा हामी एकैछिनमा आउनेछौँ। त्योभन्दा पहिला थोरै तपाईँको फ्ल्यास ब्याकमा जान चाहन्छु, बाल्य अवस्थातिर फर्किन चाहे। तपाईँको जन्मस्थान दैलेख? हजुर, मेरो जन्मस्थान दैलेख। थोरै सम्झौँ न। मेरो जन्मस्थान दैलेख हो, दैलेख जिल्लाको तोली जैसी गाविस वडा नम्बर 4 तोली जैसी जैसी गाउँ भन्ने ठाउँमा जन्मेको हो। मेरो बाल्यकालभन्दा अलि सङ्घर्षशील पनि रह्यो त्यतिखेर। सायद मेरो आमा मैले सायद सम्झिँदैन 2-2.5 वर्ष हुँदा बित्नुभएको भन्ने मैले सुन्छु। त्यसपछि मेरो घरमा चाहिँ भाउजू हुनुहुन्थ्यो, भाउजूहरूकै काखमा चाहिँ हुर्के। मेरो 5 क्लाससम्मको अध्ययन नेरा प्राथमिक विद्यालय तोली जैसीमै रह्यो। त्यसपछि मावि पढ्नको लागि धेरै टाढा जानुपर्थ्यो, धेरै टाढा जानुपर्थ्यो। तिलीपाटा भन्ने ठाउँमा खासै 1-2 दिन चाहिँ गइयो। त्यसपछि एउटा उमेर पनि सानो, त्यो टाढा जानुपर्ने अवस्था, फेरि त्यहाँको बाटोघाटो पैदल हिँड्नुपर्ने जङ्गल, बुवाले फेरि अब त त्यहाँ सक्दैन नजा भनेर बुवाले रोक्नु हो। हजुर, अब हजुरले भने ठ्याक्कै त्यो मलाई सम्झिनै मन लाग्यो, एकदमै यो विगतमा सम्झाइदिनु भएको छ। त्यसपछि बुवाले फेरि, बुवा आफैमा ज्योतिष हुनुहुन्थ्यो, उहाँले ज्योतिष शिक्षा पढाउनुहुन्थ्यो घरमा गुरुकुल जस्तै, त्यो क्षेत्रको बुवा चाहिँ टप ज्योतिषमध्ये पढ्नुहुन्थ्यो, ज्योतिषी शिक्षा पढ भनेर फेरि मलाई ज्योतिषतिर बनाउनु थाल्नुभयो। मलाई फेरि ज्योतिषभित्रैदेखि बन्नुपर्छ अथवा भन्ने त्यो अलिकति त्यो लागेन। एक वर्ष जति यसो त्यतातिर बुवाले भनेको मानौँ भन्ने भयो। त्यसपछि हाम्रो जग्गा बर्दिया जिल्लाको ठाकुरधारामा पनि थियो, माइलदाईहरू भाउजूहरू त्यतै बस्नुहुन्थ्यो। त्यसपछि हिउँदमा तराई आउने, पाहाडमा पाहाडतिर जाने, बर्खामा पाहाड जाने खालको कुरा हुन्थ्यो। बुवासँगै म चाहिँ
तरै आएँ, तरै आएपछि म पढ्न पाएँ यति पढ्छु, होइन पढ्न पाएन भने यति बस्छु, म पहाड जान्न भनेर बुवासँग मैले अलिकति त्यहाँ विद्रोह गरेँ। बुवाले फेरि म सानो भएको हुँदाखेरि आमा पनि नभएको हुँदाखेरि आफ्नो साथी बनाएर लान चाहनुहुन्थ्यो, तर म चाहिँ बुवासँग अलिक निर्मम बनेँ, निर्मम बनेर म त्यहाँ गइनँ। पछि अब छ कक्षामा मैले त्यतिखेरको सूर्यपटुवा गाविस त्रिभुवन माध्यमिक विद्यालय सूर्यपटुवामा मैले फेरि छ कक्षामा भर्ना हुने एउटा अवसर पाएँ र दस कक्षा मेरो त्यो विद्यालयबाट भयो। त्यसपछि एसएलसी त मैले पहिलोपटक एसएलसी दिँदा त म चाहिँ एसएलसी फेल भएँ। एउटा विषय मलाई एक नम्बरले म चाहिँ इङ्ग्लिस लाग्यो मलाई। फेल भइसकेपछि मैले त्यो पीडा सहन सकिनँ, म त्यसैको दिल्ली गएँ। दिल्ली गएर मैले करिब 8 महिना एउटा स्टिल फ्याक्ट्रीमा मैले काम गरेँ 1500 मासिक। त्यो पीडा सम्झिने हो भने हजुरको स्टिल फ्याक्ट्री जहाँ स्टिलको कच्चा पदार्थ तयार हुँदादेखि भाँडासम्म तयार हुन्थ्यो त्यो ठाउँमा, त्यो इङ्गोट्स कम्पनी भन्थ्यो, त्यसले चाहिँ हजुर रडर एकदम पिसहरू काट्थ्यो, एक किलो, आधा किलो, 1.5 किलो, 2 किलोसम्मका यसले काटिरहेको हुन्थ्यो मेसिनले। हामीले चाहिँ ठेलामा अनि त्यसरी गरेर टिपरमा लोड गर्नुपर्ने हुन्थ्यो। सुरु सुरुमा त्यो 1 महिना मेरो हातहरू एकदमै अब त्यो एकदम चटचट काटेको पिसले गर्दा त्यो बिलेटले जस्तै बानी नपर्ने पुरै हातहरू काट्ने, यो 1 महिनासम्म त आफ्नो आफूले खाना खान सक्ने अवस्था नै हुन्थेन। पछि बानी परेपछि यसको यताको यो कत्लाहरू सबै गयो अनि त्यसपछि खुन नआउने भयो, त्यसपछि त्यहाँ बानी पऱ्यो। त्यसपछि हजुरको यता फेरि एसएलसी दिन म घरमा आएँ। घरमा आएपछि फेरि एक विषय थियो, मैले एसएलसी दिएँ। दिइसकेपछि सँगैले म पास पनि भएँ। पास भइसकेपछि अब फेरि इन्डिया जाने कि भन्ने कुरा भएको थियो। अनि त्यतिखेर मेरो एकजना साथी गुलरिया हुनुहुन्थ्यो, प्रकाश ग्यावाली भन्ने, उहाँको ठुलो एउटा होलसेल व्यापार थियो। पुँजीका हिसाबले खान पुग्ने परिवार, तर पुँजी हामीसँग थिएन। अनि साथीले भने तपाईँले सामान लगेर जानुहोस्, जति पैसा छ ल्याउनुहोस्, व्यापार गर्नुहोस्, इन्डिया नजानुहोस् भन्ने कुरा उहाँले सल्लाह दिनुभयो। र मैले 3000 सुरुमा 3000 रुपियाँ मैले व्यापार सुरु गरेँ। त्यसै गरेर हजुरको पढाइमा यतातिर लाग्न सकिनँ, व्यापार गर्दै मैले करिब करिब 12 अहिले पछिल्लो चरणमा 13 वर्ष जति व्यापारी गरेँ। त्यो बिचमा हजुरको 54-55 ताका जुन मध्यवर्ती क्षेत्र घोषणा भइसकेपछि मेरो आदरणीय दाजु हुनुहुन्थ्यो ओम प्रसाद जोशी, जो अहिले हामी बिच हुनुहुन्न, उहाँलाई पनि हात्तीले नै घरमै उहाँलाई दुर्घटना गरायो, हात्तीकै कारणले गर्दा उहाँको चाहिँ घरमा मृत्यु भयो। दाइ चाहिँ वन समूहको अध्यक्ष हुँदा म त्यो वन समूहको सदस्यका रूपमा म त्यहाँ गएँ। गएपछि उहाँकै प्रेरणाले म बिस्तारै पछि त्यही वन समूहको शिवपुर बन्दुवा मध्य सामुदायिक बन्दुवा समूह भन्ने थियो, त्यो वन समूहको सदस्य पछि म सचिव भएँ, सचिव पछि अध्यक्ष भएँ। भइसकेपछि हजुरको 57 सालमा मेरो विवाह पनि भयो। त्यसपछि हजुरको ठाकुर बाबा उता समिति भन्ने जुन मूल समिति दाईले नेतृत्व गर्नुहुन्थ्यो, 60 सालमा त्यो समितिमा एउटा कार्य सहायक भनेर त्यहाँ दरबन्दी खोलिएको थियो। घरमा चाहिँ त्यतिखेर यो कार्य सहायकमा लाउने कि नलाउनु भन्ने भएको थियो। फेरि घरमा मेरो म्याडमले चाहिँ होइन लाउनुपर्छ, काम सिकिन्छ, मैले पसल भ्याइहाल्छु, हजुरले गर्नुहोस्, केही फरक पर्दैन भनेपछि म 1500 रुपियाँ मासिक लिने गरेर कार्य सहायकमा पनि मैले 60 सालमा त्यहाँ निवेदन दिएर जोस् उहाँले हामी अलिक कम्पिटिसनका बिचमा म 4 जनामध्ये 1 जना सेलेक्ट पाएँ। त्यो कार्य सहायक भइसकेपछि मेरो खास भनियो भने अलिकति थोरै आफ्नो नेतृत्व विकास त्यो समितिमा प्रवेश गरिसके झन्झन बढ्दै गयो। त्यसै गरी निजी स्रोतमा विद्यालयमा पनि पढाएँ 2 वर्ष, एउटा पृथ्वी पराई विद्यालय निजी स्रोतमा पनि पढाएँ स्वयंसेवक शिक्षकको रूपमा। त्यहाँ पनि मैले एउटा विद्यालय थोरै आफ्नो क्षमता विकास गर्ने एउटा अवसर पाएँ। कर्मशः 65 साल ताका आउँदा 62-63 आन्दोलन सुरु हुँदा म पार्टीमा थोरै आन्तरिक रूपमा खुलेर लागेँ। तत्कालीन अब भन्नुपर्दा माओवादीमा लागेँ। लागिसकेपछि अहिलेको माननीय दिपेश थारू हुनुहुन्छ हाम्रो 5 नम्बर लुम्बिनी प्रदेशको बर्दियाको यो 2 को ख-बाट निर्वाचित, उहाँको त्यतिखेर कार्यक्षेत्र थियो, उहाँले पार्टीमा लाग्न प्रेरित गर्नुभयो। म लुकेर सदस्यता लगेँ, घरमा चाहिँ म्याडमले नमान्दा नमान्दै पनि मैले लुकेर सदस्यता लगेँ। त्यतिखेरको सम्झना गर्दा रामकुमार भुषाल, निमप्रसाद थारू, रमेश कुमार चौधरी, उहाँहरूको प्रेरणाबाट म पार्टीमा लागेँ। र लाग्दै जाँदा जोस् 65 ताका आउँदा मैले एउटा खालको पार्टीसँगमा एउटा विश्वासको मत मैले हासिल गरेँ। गरिसकेपछि पार्टीको जिम्मेवारीमा पार्टीको ठाकुरद्वाराको अध्यक्ष
भनेर पार्टीले प्रस्ताव गर्यो र 65 मा फेरि अर्को एउटा के प्रस्ताव आयो भने जुन मूल समिति अघि नै मैले भने दाइले नेतृत्व गर्नुहुन्थ्यो त्यो समितिमा जानको लागि मैले कर्मचारीबाट राजीनामा गरेर त्यो समितिको नेतृत्व लिनुपर्छ पार्टीको तर्फबाट भन्ने भएर म त्यहाँ अध्यक्ष भएँ र पहिलो कार्यकाल फेरि 5 वर्ष ठाकुर बाबा समितिको अध्यक्ष जुन मेरो एउटा सुरुवाती चरणको पहिलो नेतृत्व थियो त्यहाँ मैले कुशलतापूर्वक आम त्यहाँका स्थानीय समुदायले हाम्रो उता समितिका समूहका पदाधिकारीहरू समितिका पदाधिकारीहरू र सबैले एउटा खालको युवा नेतृत्वलाई ठिक छ भनेर उहाँले हौसला दिनुभयो र मैले त्यो समितिमा नेतृत्व गर्ने एउटा मौका पाएँ। 5 वर्षको त्यो नेतृत्व कार्यकालबाटै म अलिकति समुदायमा काम गर्न सक्ने खालको मान्छे हो भन्ने कुरा रह्यो र त्यही नजिकै रहेको मन्दिर व्यवस्थापन समिति थियो त्यहाँ पनि मैले सचिवको एउटा काम गर्ने अवसर प्राप्त गरेँ। 3 वर्ष कार्यकाल सचिवमा पनि मैले त्यहाँ अवसर पाएँ। गर्दै जाँदाखेरि जस मेरो वरिपरिको आबद्धता सबैको बढ्दै गयो। बढ्दै जाँदा म अहिले त्यो एउटा सुरुवाती चरणदेखि यहाँसम्म आउँदा विभिन्न आरोहहरू अब यो धेरै चरणहरू पार गर्दै आउनुभयो होइन। एसएलसीमा एक ब्याक लागिसकेपछि तपाईँ इन्डिया पनि जानुभयो, त्यहाँ एउटा सङ्घर्ष पनि गर्नुभयो, त्यसपछि आएर फेरि एसएलसी दिइसकेपछि पास पनि हुनुभयो। त्यसपछि तपाईँले काम सानो ठुलो होइन भनेर जुन काम अपर्च्युनिटी आउँछ त्यसलाई ग्राप गर्दै गाडी पुगेर अहिले यो अवस्थामा आउनुहुन्छ होइन। फर्केर हेर्दा बुवाले ज्योतिषमा लाग्न अथवा त्यो विषय पढ्न पनि सल्लाह दिँदाखेरि तपाईँले त्यो केही हदसम्म चाहिँ तपाईँले त्यो एक्सेप्ट गर्नुभयो, पछि तपाईँले सक्नु भएन। त्यो नसक्नुको कारण चाहिँ के थियो? बुवाले भनेकै गरे भए के हुन्थ्यो? त्यसमा यस्तो थियो, त्यसको ज्योतिषी चाहिँ कस्तो थियो भने यो अरू अरू यसो पढे जस्तै त्यो होमवर्क यसो किताबहरू हेरेर पल्टाए जस्तो हुन्थेन। त्यो त्यो एकदम आफैमा पुरै त कण्ठ गर्नु पर्थ्यो कि, त्यसलाई रट्नु पर्थ्यो, पुरै कण्ठै गर्नु थियो, एकदम सिल्लो गरौँ भन्ने हुन्थे। त्यो किताब पुरै दिमागमा राखेपछि बल्ल त्यो जतिखेर जहाँ पनि त्यो अभिव्यक्त गर्न सकिन्थ्यो। यो रट्ने विषयमा अलिक कमजोर थिएँ, त्यस त्यहाँ एउटा लग्नखण्डा गिन्ने भन्ने हुन्थ्यो हिसाबको एउटा, अनि त्यो यता त अलि रटेँ मैले, तर त्यो लग्नखण्डा गिन्ने भन्ने ठाउँमा जाँदा म चाहिँ त्यहाँ अलिकति त्यसलाई मैले पत्ता लाउन सकेन, मेसो नपाएपछि अब यता त्यो लाग्न सकिँदैन भन्ने निष्कर्ष लाग्यो, त्यो म यो पढ्दैन भने अब त्यसपछि हुन्छ नि। अब बुवालेको चाहना चाहिँ अब यो बाहेक चाहिँ अब त्यस्तो यो त मैले भनेको चाहिँ गर्न सकिनँ सकिनँ, अब यो चाहिँ गर्दै हुन्थ्यो है भन्ने त्यस्तो केही थियो कि थिएन? अब त्यस्तो भन्दा नि बुवा त्यतिखेर अहिले मलाई के लाग्छ भने बुवाले मलाई किन यसो गर्नुभएको छ, किन लान खोज्नु भएको छ, पढ्न दिनुभएको छैन जस्तो मलाई लाग्थ्यो। अहिले पछिल्लो चरणमा अब बुवा चाहिँ वृद्ध हुनुहुन्थ्यो अनि उहाँले एक्लो छोरो चाहिँ कान्छो छोरो त्यो पनि आमा नभएको टोरो जस्तो यसलाई सँगसँगै लगेर राखिदिनु पाएको भए यसको पनि यसलाई चाहिँ सुख पाउँथ्यो भने सायद उहाँले मेरै लागि भन्नुभएको थियो जस्तो अहिले मलाई फेरि हुन्छ। बुवाले ठिकै छ पढ्ने इच्छा नै गरेपछि एकदम भारी मनका साथ उहाँले चाहिँ विदाय गरेर जानुभयो, तर पछि अब पढ्ने मन गरेको छ भने पढाऊ भनेर फेरि पाहाड गरेर भनिसकेपछि बल्ल विद्यालयमा भर्ना भएको। बुवाको त्यस्तो चाहिँ पछि व्यापार गरिरहँदा बुवा खुसी नै हुनुहुन्थ्यो, ठिक छ राम्रो ठाउँ लाग्छ गर्नु हुनुहुन्थ्यो, व्यापार पनि हात हाल्नुभयो होइन। अहिलेसम्म के लाग्छ धेरै चरणहरू पार गर्दै आउँदाखेरि साँच्चीकै के काम गर्दाखेरि चाहिँ तपाईँ एकदमै आत्मसन्तुष्टि मिल्यो अहिलेसम्मको कुरा गर्दा? मैले आफ्नो जीवनमा जुन जुन ठाउँमा मैले आफ्नो सहभागिता जनाएँ म कहीँ पनि असफल भएको छैन, त्यसकारण मैले जति कामहरू गरेँ म सन्तुष्ट छु, किनभने मेरो एउटा आफ्नो एउटा राम्रो बानी अथवा मैले आफैले गर्व गर्ने बानी के हो भने म कुनै ठाउँमा कि त हात नै हाल्दैन, हात हाल्यो भने त्यसलाई मरिमेटी सफल पार्नुपर्छ भन्ने नै मेरो बानी भएको हुँदाखेरि म जता मैले हात हालेँ मैले आफूले सफलतै सफलता प्राप्त गरेँ। त्यसको पछाडि मेरो सिङ्गो परिवार त्यसै गरी खास गरी विवाह गरेसित अब जीवन सङ्गिनी कुरा भइहाल्यो, अब उहाँको प्रेरणाले म यहाँसम्म आएँ होइन। त्यही भएर सिङ्गो परिवार त्यसको समुदाय सबैले अब नेतृत्व अभावमा एउटा नेतृत्व अगाडि आउनुपर्छ भन्ने पार्टीको एउटा सपोर्ट भइसकेपछि मैले सबै क्षेत्रमा एकदम सफलतै प्राप्त गर्दै यहाँ सुनाएको छु। एउटा पुरुष सफल हुनमा होइन एउटा महिलाको भूमिका चाहिँ कस्तो हुन्छ र कतिको आवश्यक छ? एकदमै अब मैले कहिलेकाहीँ त मिटिङमा 2-4 मिटिङमा यसो हुन्थ्यो, अब बच्चा पनि सानो त्यसै गरेर त्यतिखेर माओवादीको त मिटिङ बेसरी हुने, अब हाम्रो कसरी दिउँसो अरू काम गर्ने अनि दिउँसो चाहिँ समुदाय जनताहरूको फुर्सद होइन राति राति गरेर मिटिङ गर्ने बानी हुन्थ्यो क्या हाम्रो माओवादीहरूको, अनि त्यसै गरेर कहिलेकाहीँ घरमा चाहिँ म्याडम एकदमै रिसाउने, अब यो बच्चा एउटा छ व्यापार छ अनि उतातिर घरमा नआउने कता कता जाने कति भ्याउनु भन्ने कुरा हुन्थ्यो। पछि मलाई अलिकति असहज जस्तो भएपछि घरमा आउँदा थोरै अलिकति दुःख माने जस्तो लागेर मैले 1-2 मिटिङमा के सोधिनँ, अब कसरी हल गर्न सकिन्छ त आफैले के छ, 1-2 मिटिङ जिल्लातिर भएको बेलामा उसलाई पनि सँगसँगै लाने म्याडम सँगै लगेर जाने उनलाई, उनलाई लगेर गएपछि उनले चाहिँ यसो दिनभरि बसिया छ भोकभोकै छ केही खाना पनि पाएको छैन होइन, दिनभरि भाषण सुनिरहेको छ त्यसै गरेर रिपोर्ट सुनिरहेको छ, फेरि बेलुका चाहिँ कुदेर घर आएको छ, अनि त्यसै उनलाई चाहिँ के लागेन हो वास्तवमा पछि उनले रियलाइज गरिन् दिनभरि हजुरहरू यस्तो परेसान हुनुहुँदो रहेछ काम यस्तो हुँदो रहेछ, म त कहाँ गएर के गर्न गएको होला किन डुल्या होला भन्ने लाग्थ्यो। जस नै ठिक छ
अझ सबैले चिनेका पनि छन्। गर्नु सब पार्टीले भने चाहिँ गर्नुपर्छ, म घरमा भ्याउँछु भन्नेतिर लागिसकेपछि घरको सबै काम मैले एकदम बाहिर जान मिटिङमा जाँदा हाँसी साथ पठाउने र जानुहोस् गर्नुहोस् म घरमा छु भन्नेपछि मलाई एकदम घरबाट खुल्न पनि सहिले भयो। त्यो उहाँको एउटा महिलाको जुन एउटा दृढता थियो, उनको एउटा बच्चा पछाडि भिडेर पसल चलाएर घरमा पनि भ्याउनु पर्ने त्यस्तो खालको एउटा सङ्घर्ष गर्दै उनले पनि आफ्नो उसलाई अगाडि बढाएन, म पनि सँगसँगै अगाडि बढाएँ। सो एउटा महिलाले सबै घरको काम पनि भ्याउनुपर्छ, त्यहाँका पाहुनाहरू या पनि घरको मानिसलाई पनि खुसी पार्न सक्नुपर्छ, होइन? अब भनिन्छ नि एउटा घरबाट निस्किसकेपछि एउटा महिनावारी सेलरी अथवा तलब पाएपछि मात्र एउटा यसले चाहिँ काम गर्छ है भन्ने पनि गरिन्छ। यो महिलाले भित्र घरमा गरिने काम हुन्छ नि, त्यसको मूल्याङ्कन चाहिँ हुँदैन नि, होइन? कसरी लिनुहुन्छ यसलाई, यो मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा हो। जस्तै मैले भने त मैले समग्र रूपमा घरमा उनले सबै भ्याएकै कारणले गर्दा, सब व्यवस्थापन गरिदिएकै कारणले गर्दा म यो ठाउँमा आएँ भनेको छु नि, त्यसरी उनको चाहिँ त्यहाँ जोडिएको छ। यो तपाईँ यो चाहिँ एउटा पुरुष हुनुहुन्छ होइन, तपाईँले कस्तो बुझ्नुभयो चाहिँ के गरिदिएपछि चाहिँ घरको मानिस चाहिँ खुसी हुँदो रहेछ, जीवनसङ्गिनी खुसी हुँदो रहेछ है, अनि मेरो काममा पनि त्यो सहजता हुँदो रहेछ भन्ने चाहिँ मलाई कस्तो लाग्छ नि। अब यो महिलाहरूसँग म फेरि अलिकति घरमा हुँदाखेरि महिलाको स्वभाव मेरो आफ्नो आफ्नो म्याडमको स्वभाव कस्तो छ भने, घरमा हुँदा यसो कहिले खाना पकाउनको लागि सहयोग गरिदिए हुन्थ्यो होइन, कहिले कपडा यसो धुनु सहयोग गरिदिए हुन्थ्यो भन्ने त्यस्तो खालको चाहना। अब मलाई फेरि के लाग्छ नि, यसो कहिले तरकारीहरू पकाउँदा म आज तरकारीमा आफै पकाउँछु है, तिमीहरू अलिकति धेरै तेल राख्छौ, तिमीहरू अलिकति कडा नुन राख्छौ, म आफै पकाउँछु। प्रायः घरमा मासु भयो भने त्यस्तो भयो भने होइन, तरकारी पकाउनु पर्दा म घर आएन आफैले पकाउने, अनि त्यसो गरेर सँगसँगै किचनमा तरकारी काटिदिने त्यस्तो खालको गरेँ। सानो सानो कामले पनि महिलामा त्यो एउटा हौसला होइन, अपनत्व त्यो एउटा सिर्जना हुने मैले आफूले अनुभूति गरेको छु। पक्कै पनि सानो सानो खुसी भनेकै हामीले सानो सानो गर्ने व्यवहारले नै गर्दाखेरि नै त्यो घर अथवा त्यो परिवार नै सुखमय रूपमा सगाडि बढ्छ, होइन? एकदमै राम्रो कुरा। अहिले जुन तपाईँ बर्दिया राष्ट्र निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति बर्दियाको अध्यक्षको पदमा आइरहनु भएको छ, काम गर्दै हुनुहुन्छ, मध्यवर्ती क्षेत्रका स्थानिक अवस्था कस्तो छ? स्थानीयको अवस्था हिजो र आज भन्ने तुलनात्मक ढङ्गबाट राम्रो छ भन्ने मलाई लाग्छ। हिजो हामीले जुन ढङ्गबाट मध्यवर्ती क्षेत्र घोषणा गऱ्यौँ, स्थानीय समुदाय त्यतिखेर गाउँमा कुनै एउटा राम्रो लुगा लगाएको अनि एउटा गाडीमा यसो आएर के छ हजुर नमस्कार भनिदियो भने गाउँका मान्छेलाई एकदमै ठुलै पाहा जस्तो अनुभूति हुन्थ्यो। र त्यतिखेरको स्थिति हेर्नुहुन्छ भने वनजन्तु सायद वनजन्तुको आसपासमा हिउँदे बालीहरू कुनै पनि लगाइन्थेन, सयौँको संख्यामा एउटा घरमा गाईहरू पाल्ने व्यवस्था हुन्थ्यो, त्यतिखेर गाई पाल्नुहुन्थ्यो उहाँहरूले। हिउँदमा त कुनै बाली लगाएको मैले पाउँथेन, किन हामी आफै पनि अब खेती किसानी गर्ने भएको हुँदाखेरि गहुँ मसुरहरू केही लाउनुहुन्थेन उहाँहरू। त्यतिखेर पनि चितलको सङ्ख्या व्यापक थियो, हात्तीको सङ्ख्या पनि थियो, क्षतिहरू हुन्थे। र अहिले त्यतिखेर तुलनामा भन्ने हो भने मान्छेहरू अलिकति कृषि प्रणालीमा आबद्ध भएका छन् होइन, बाली नाली राम्रो छ, त्यसपछि मानिसहरूमा अब हिजो र आजकोमा एउटा फरक मैले के पाएको छु भने, हिजो दुई चारजनाले भनेकै भरमा पछाडि लाग्ने र विश्वास गर्ने कुरा हुन्थ्यो, र अहिले मानिसहरूमा चेतना वृद्धि भएको छ, र यो मिडियाले पनि मान्छेलाई एकदमै नजिक ल्याइदिएको छ। अब विश्वमा के भयो कता भयो भन्ने कुरा अहिले तुरन्तै पत्ता लाग्छ, र मानिसलाई कहिलेकाहीँ मिडियाले पनि उत्तेजित पारिदिने, त्यसपछि गएर ओहो यो ठाउँमा यस्तो भएको छ अरे, आन्दोलन कार्यक्रम भएको छ भने हामीले किन नगर्ने भन्ने पनि एउटा सिर्जना भएको छ। त्यतिखेर त अब एउटा बडा मुस्किलले सुने रेडियो सुन्यो, त्यो पनि रेडियो कसै गरेर हुन्थेन, नहुँदाखेरि घटना छिटो भए पनि हामीले थाहा पाउँछ। जस्तै अब हामी पनि हात्तीसारकै नजिक बस्ने भएको, मैले अघि पनि भने दाईको एउटा हात्तीकै कारणले गर्दा घरमा चाहिँ घरमै मृत्यु भयो, उहाँले घरमै जान एउटा गुमाउनु पऱ्यो। त्यतिखेर यो भरुवा बन्दुक पाउँथ्यो गाउँहरूमा, भरुवा बन्दुक रातभरि पड्काउँदा पनि हात्तीले छोड्थेन, हात्तीले आएर मजाले धान खाएर पेट भरेपछि मात्रै जान्थ्यो भनेपछि, अब त्यतिखेर स्थिति पनि आखिरमा विकरालै थियो। र अहिले हेर्दा मानिस अब आर्थिक रूपले थोरै सबल भएका छन्, अब अधिकारका हिसाबले हामीले अधिकार पाउनुपर्छ, यो यसलाई बचाएर मात्र हुँदैन, यसलाई उपयोग पनि गर्न पाउनु पऱ्यो, अथवा यसलाई मात्र बचाउने कि हामीलाई पनि बचाउनु पऱ्यो भन्ने खालको अहिले स्थिति सिर्जना भएको छ। र हिजो र आज भन्ने हो भने अलिकति फरक चाहिँ छ, किनभने अब हिजो हामीले दुई चारजना भनेको भरमा सबै सिङ्गो समुदाय संरक्षण आबद्ध हुने स्थिति थियो भने, अब अहिले यसले कहीँ न कहीँ अब चाहिँ यसलाई थ्याक्न सकिन्न कि भन्ने खालको सिर्जना भएको छ। र उहाँहरूले अहिले मध्य क्षेत्रको अवधारणा पनि किन आएको भन्नुहुन्छ भने, स्थानीय समुदाय
को जुन निकुञ्ज भित्रबाट आएर वन्यजन्तुले बालीनाले क्षति गर्छ, राष्ट्रिय निकुञ्ज वार्षिक रूपमा राजस्व प्राप्त गर्छ। यहाँको दिवको पर्यापर्यटन मार्फत स्थानीय समुदायको संरक्षण र समृद्धिका लागि राष्ट्रिय निकुञ्जले वार्षिक रूपमा प्राप्त गरेको कुल राजस्वलाई 30-50% स्थानीय समुदायको संरक्षण व्यवस्थापन शिव विकास आय आर्जन सामुदायिक विकास संरक्षण शिक्षा जस्ता कार्यक्रम खर्च गर्ने उद्देश्यले हामीले राज्यबाट त्यहाँ दिनुपर्छ भन्ने राज्यको एउटा त्यो एउटा विशुद्ध एउटा भित्रैदेखिको पवित्र चाहनाले हामीले चाहिँ त्यो प्राप्त गऱ्यौँ। र अहिले गर्दै जाँदा अब यसले अर्को एउटा के प्रश्न खडा गरेछ भने यो त गऱ्यौँ, अब यसले के गर्यो भने राष्ट्रिय निकुञ्जले वार्षिक रूपमा प्राप्त गरेको कुल राजस्व हो, यदि 30-50 आउने हो भने प्राप्त गरेको मात्रै आउने हो भने त अहिले यो कोरोनाले अब पुरै कोरोना महामारीले अब देश सबै सारा विश्व नै ध्वस्त भएको बेलामा हामी कहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरू त छैन, नभएपछि हजुरको राष्ट्रिय प्राप्त गर्न सक्ने राजस्व पनि छैन। र अब यसपछि यो राजस्वै भएन अब त्यहाँको स्थानीय समुदायले कहाँबाट के ल्याएर पाउँछ अथवा यो संरक्षण गरेर के पाइन्छ भन्ने खालको आम प्रश्न उठेको छ। र स्थानीय समुदायको अहिलेको भन्ने हो भने अवस्था वन्यजन्तुका र बासस्थान वरिपरि जोडिएका समुदायहरू अब झन् आक्रान्त बन्ने र उहाँहरूको स्थिति यही अवस्था रहने हो भने चयनसँग बस्न पाउने स्थिति चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि यो हामीले समाचार पढिरहेका छौँ, देखि पनि रहेका छौँ होइन, यो बाघको आक्रमण निकै नै बढ्न थालिसकेका छ, एकदमै जटिल अवस्थामा छौँ, घरबाट बाहिर निस्कन पनि नसक्ने अवस्था छ। हिजो मात्रै 55 वर्षीय एउटा महिलाको बाघको आक्रमणबाट मृत्यु भइरहेको छ, कस्तो गाह्रो छ नि अवस्था। गाह्रो छ, अब सबभन्दा हिजो मात्रै घटना घट्यो, त्यो घटनाकै सन्दर्भमा पनि अहिले कुरा निकाल्नु भयो। अब करिब 1 वर्षमा हिजोको त्यो घटना हेर्ने हो भने करिब 10 जनाले बाघको आक्रमणबाट अहिले ज्यान गुमाउनु परेको छ। सबभन्दा पहिले त हजुरको यो टेलिभिजन मार्फतमा उहाँहरूको सबै मृतहरूको उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँहरूका घर परिवारजन हार्दिक संवेदना गर्न चाहन्छु। एकदमै गाह्रो छ, अब यो निकुञ्जभित्र घटनाहरू घट्ने बाहिर घट्ने, तर समग्र रूपमा बाघले मान्छे खायो भनेपछि अब त्यसले सबैलाई एकदम ढुकढुक बनाउने एउटा एउटा एकदम त्यो खालको एउटा सिर्ना भएको छ। र घरबाट बाहिर निस्किँदा पनि मानिस अब सजिलै निस्किने र ढुक्कमा निस्किने अवस्था पनि छैन, त्यसले गर्दा यसले हिजोका दिनमा यो यो आजको हजुरको यो यो कार्यक्रममा आउन आइरहँदा मैले अहिले हजुरको बिचमा कुरा राखिरहँदा जुन खालको मेरो हिजोको एउटा खालको कुरा थियो यसलाई दृढताका साथ नबोल्ने नि वन्यजन्तुहरूको यिनीहरूको आवाजविहीनहरूको आवाजलाई हामीले बोल्नुपर्छ। यिनीहरूको आवाज कसले बोल्दिने त, आखिर संरक्षण हाम्रो लागि यो हामी आफ्नै लागि पनि हो, हिजो पुर्खाले बचाएर आएका चिजहरूलाई बचाएर राख्नुपर्छ, भावी सन्तानलाई हामीले हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा पनि हो। र यसले एउटा पर्यावरणलाई बचाइराखेको छ, इकोसिस्टमलाई ठिक ठाउँमा राखेको छ भन्ने पनि हो। तर फेरि अहिले यसो हेरेर जाँदा के लाग्न थाल्यो भने यो पर्यावरण इकोसिस्टम यसलाई एकदमै ठिक ठाउँमा राख्ने कार्बन सञ्चितीकरण गर्ने कुराहरू के हाम्रो मध्यवर्ती क्षेत्रका बासिन्दाहरूको मात्रै ठेक्का हो त भन्ने पनि यसले एउटा मेरो मनमा ठुलो प्रश्न उब्जाएको छ। त्यस कारण यसलाई ठिक ढङ्गबाट हल गर्न सकेन भने यो संरक्षण प्रेमी सबैलाई यसले पिरोल्ने अवस्था चाहिँ छ। यो आक्रमणको यो हुन्छ नि अब किन सङ्ख्या बढिरहेको छ होइन, यो आक्रमण किन बाघ अब यसरी अब हुन्छ नि अब बस्तीमै जाने अथवा राजमार्गैमै आउने समाचारहरू पनि हामीले सुन्नमा आइरहेको छ, के कारणले गर्दाखेरि चाहिँ यो बाघ आफ्नो क्षेत्रफलभन्दा पनि बाहिर गइरहेको अवस्था छ, निकुञ्जले के भन्छ अथवा तपाईँ पनि एउटा त्यही सरकारवाला निकायकै एउटा व्यक्ति हुनुहुन्छ होइन, के देख्नुहुन्छ, के कारणले गर्दाखेरि चाहिँ यो बाघले आक्रमण गरिरहेको छ अहिले? अब मलाई लाग्ने कुरा यो लाग्ने कुरा ठ्याक्कै अब तथ्य त हामीसँग छैन। अब विगतमा हामीले बाघको सङ्ख्या कम हुँदा राज्यले 2022 बाघको सङ्ख्या दोब्बर बनाउने भनेर एउटा हामीलाई पनि सँगसँगै संरक्षण सहभागी गरायो। उपता समूह समिति मन्त्री सामुदायिक बनौता समूह त्यहाँको सिङ्गो समाज त्यसपछि गएर चोरी शिकार नियन्त्रणमा अहरात्र खड्ने चोरी शिकार नियन्त्रण युवा परिचालन अभियानका अभियन्ताहरू विद्यालयका इको क्लब विद्यार्थी भाइ बहिनीहरू सबैको साझा प्रयासबाट नेपाल सरकार त्यसै गरेर यता नेपाली सेना राष्ट्रिय निकुञ्ज कार्यालयको प्रशासन सबैको साझा प्रयासबाट हामीले यो ठाउँमा पुर्यायौँ। अब एउटा वैज्ञानिक कुरा के हो भने हिजो हामीसँग बाघको सङ्ख्या थोरै थियो, हात्तीको सङ्ख्या थोरै थियो, त्यतिखेर थोरै खालका घटनाहरू हुन्थे। र अहिले बाघको सङ्ख्या हामीले दोब्बर बनाउने भनेर 22 दोब्बर बनाउने भनेर कुरा गरिरहँदा हामीले बर्दियाको सन्दर्भमा त झन् 22 हामीले 20 दोब्बर बनाइसक्यौँ। अब 18 बाघबाट हामीले 87 पुर्याइसक्यौँ भने अब हिजो एउटा त घटना हुन्थ्यो भने त्यसको त्यो तुलनात्मक ढङ्गबाट नै आज घटनाहरू बढ्ने कुरा त भयो, सङ्ख्या बढेपछि घटनाको सङ्ख्या पनि बढ्ने भयो।
अब संख्या बढी छ आहारा प्रजाति को कुरा होला त्यसैगरी त्यहाँ भित्र आहारा प्रजाति अब कति को मात्रा में अब निकुंज को तथ्यांक आहारा प्रजाति भित्र टन्ने पुग्ने खालकै छ भन्ने छ तर आहारा को अभाव कुरा पनि होला त्यसैगरी अब पानी को कुरा होला उनीहरुको विचरण गर्ने क्षेत्र का कुरा होला अब अहिले धेरै अब बाघले फेरि के हो भने उसले आफ्नो एउटा निश्चित भाले बाघले आफ्नो एउटा निश्चित क्षेत्र ओगटी सकेपछि त्यो भित्र अर्को बाघलाई प्रवेश गर्न रोक्ने कुराहरु भयो त्यसैगरी बलियो बाघ जमेर बस्ने भयो अलिकति कमजोर बाघहरु चाहिँ बाहिर निस्किने भए उनीहरु आफ्नो के रे बसिराको स्थल छोड्ने भए र छोड्दै जाँदा कति यो नयाँ नयाँ भएका डम्बरहरु भर्खरै हुर्किराखेका बाघहरुबाट आहाराको कमीमा कतै शिकार गर्न नसकेर यस्तो भएको हो कि भन्ने पनि छ तर यस्ता घटनाहरु हेर्दा अब धेरै घटनाहरु जंगल भित्र पनि भएका छन् कोही वस्तुभाव चराउन गएको बेला भएको छ अब हिजो पनि जस्तै अब जंगल भित्रै भएको भन्ने छ हैन यस्तो खालको घटनाहरु हुनुमा आहाराकै कमी त होइन कतै भन्ने छ मलाई आफूलाई लाग्छ अब यसलाई हामीले अरि फेरि बर्दिया राष्ट्रिय निकुञ्जको कुल 968 वर्ग किलोमिटर स्क्वायरमा बाघको संख्या बढिरहँदा बाघको एउटा निश्चित सीमाहरु बस्ने क्षेत्रहरु कहाँ कहाँ हो त्यो क्षेत्र बाघको लागि उपयुक्त छ भने त्यहाँभित्र कतिवटा बाघ छन् कति मात्रै अड्न सक्छन् हामीले बर्दियामा कतिवटा बाघलाई राख्ने हाम्रो क्षमता हो भन्ने विषयमा पनि अब यसको गहिरो ढङ्गबाट अध्ययन भएन भने यो घटनाहरू बढ्दै जाने र हामी चाहिँ यसमा अब संरक्षण लागेका मान्छेहरू जनता विरोधी बन्न पर्ने अनि राज्यले चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ बाघ बढ्या छ भनेर राज्यको अब उच्च निकायले यसको सिरियल लिनुपर्ने उहाँहरू फाइदाको कुराहरू गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू प्रचार गर्ने तर स्थानीय समुदाय सधैँ दुःखमा परेछ यसरी बुझ्दाखेरि जति बढ्दै राष्ट्रिय निकुञ्जमा जति बाघको संख्या हुनुपर्ने हो त्योभन्दा बढी चाहिँ संख्या भइसकेको छ त्यसले गर्दाखेरि क्षेत्रफल त कम हुने नै भयो र त्यहाँभित्र जुन आहारा पाउनु पर्ने हो त्यो आहारा नपाएपछि बाघ बाहिर आफ्नो क्षेत्रफलभन्दा बाहिर जानुको कारणले गर्दाखेरि चाहिँ यो मानिसहरूको जो ज्यान गइरहेको भन्ने पनि बुझिन्छ त्यो अब कति हदसम्म होला नहोला त्यो प्रारम्भिक पछि अध्ययनले जनाउला नै होइन त्यो सुरक्षाका दृष्टिकोणले त्यहाँका नागरिकहरूले स्थानीयवासीले यो बस्ती नै हस्तान्तर अथवा बस्ती सार्नुपर्ने जुन माग राखेका छन् के हो खासमा अब बस्ती अथवा सुरक्षाको अर्को कुनै पाटो बन्न सक्छ सुरक्षाको अहिले तत्कालै अब हामीले हिजोका दिन भएका घटनाहरूलाई मध्य क्षेत्रमा यस्ता खालका घटनाहरू घट्न सक्छन् भन्ने लाग्यो जस्तै अब हामीले नेपाल सरकारबाट राहत निर्देशिका जारी गर्यौँ त्यो मध्य क्षेत्र व्यवस्थापन समितिको विभिन्न चरणमा जस्तै आज मैले नेतृत्व गरेको छु योभन्दा अगाडि अग्रजहरू नेतृत्व गर्नुभयो गर्दा जाँदा सुरुमा एउटा विषय फन्ड हामीले सिर्जना गरेर वार्षिक रूपमा घटना घटेका छन् भने मृतकको परिवारलाई 25,000 हामीले दिन्थ्यौँ त्यसै गरेर बाख्रा अथवा गोरु राँगा भैँसी खाएको छ भने 500 रुपियाँ एउटा घटनाको दिने गरिरहेको थियो विगतको हामीले 52 सुरुवात गर्दा पछि हामीले के भन्यौँ भने यसबाट मात्रै सम्भव हुँदैन राज्यले यसमा गम्भीर बन्नुपर्छ जिम्मेवार बन्नुपर्छ त्यसकारण राहत दिनुपर्छ भन्ने कुरा भएपछि राहत निर्देशिका 2069 भनेर जारी गर्यो त्यतिखेर हामीले मानवीय क्षतिमा मानवीय मृत्यु भने 1.5 लाख दिने भनेर व्यवस्था गरिरहेको रह्यौँ पटपटो आन्दोलनबाट अहिले हामीले राहत निर्देशिकामा मानवीय क्षति भयो भने उसको घर परिवारले 10 लाख रुपियाँ पाउने व्यवस्था त गऱ्यौँ त्यसै गरेर यतातिर घाइतेहरूको अवस्था हेरिकन 10,000 देखि 2 लाखसम्मको त्यो पनि भएन भने डक्टरको रेफर अनुसार अझ राज्यले अरू खर्च बिहोर्ने पनि कुराहरू गऱ्यौँ राहत निर्देशिकाले केही हदसम्म हामीलाई सहज त बनायो तर अब राहत निर्देशिकाले मानिस दिनानुदिन मर्दै जाने राहत निर्देशिकाले राहत मात्रै दिइरहने अथवा नेपाललाई राहत मात्रै दिइरहने कुराले अब यसलाई हामीले थ्याक्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्दैन र यसलाई अब राज्यले थप जिम्मेवारीका साथ नयाँ ढङ्गका साथ यसलाई सोध्नुपर्छ र अहिले तलबाट आइरहेको जोखिम क्षेत्रहरूबाट आइरहेको कुरा के हो भने धेरै ठाउँमा यो मेस वायर जाली मानव बस्ती र निकुञ्जको बिचको जुन एउटा सीमा छ त्यहाँ जालीका काम कार्यक्रमहरू अगाडि बढाउनुपर्छ मेस वायर लाउनुपर्छ जाली लाउनुपर्छ भन्ने खालको कुराहरू पनि जस्तै आएको छ पारी गेरुवा अस्ति जाँदा पनि तुरन्त गेरुवा गाउँपालिकाले एउटा टेन्डर अगाडि बढाउँदै जाली लाउने कार्यक्रम अगाडि बढाउँछौँ भनेर त्यसमा निकुञ्ज कार्यालयले हामी 30-35 लाख रुपियाँ केही टाइममै व्यवस्थापन गर्छौँ भन्नुभएको छ त्यसै अब यतातिर आएर हजुरको बस्ती सार्ने विषयमा के छ भने अब विगतका दिनहरूमा एउटा मेरै संयोजकत्वमा उत्तरी सेक्टरको छिन्चु हरिहरपुर लेक पराजुलो तरङ्गा त्यहाँको बस्तीहरू स्थानान्तरण गर्ने त्यहाँ साह्रै दुःख पाए त्यहाँको जनताहरूले भन्ने खालको कुरा थियो तर पछि त्यहीँकै फेरि नेतृत्व गर्ने साथीले फेरि मान्नु भएन एकाधजनाले बस्ती सार्ने कुरा ल्याउनु भयो तर पछि त्यो सम्भव होइन अहिले अब हेर्नुहुन्छ भने हाम्रो मध्य क्षेत्रको एरिया भन्नुहुन्छ भने बर्दिया राष्ट्रिय एरिया भन्नुहुन्छ भने अब यता यो कतरिया सेन्चुरी यो खाता जयी मार्गदेखि लिएर हजुरको अब सुर्खेसम्मको एरिया छ बाँकेसम्म जोडिन्छ र यो मध्यवर्ती क्षेत्र भनेकै के हो भन्दा राष्ट्रिय निकुञ्जदेखि करिब 6-7 किलोमिटरभित्र भएको सबै जति बस्ती छ सबै मध्यवर्तीमै पर्छ
त्यसले बाघ को यो अब हिजो त्यहाँ भित्र भयो घटना अब आज कर्मश यो बढ्दै जाने त बस्ती बाहिर पनि बाघ अब नहोला भन्न सकिने त्यसको ग्यारेन्टी त केही भएन किन मानिस खान पल्केपछि अब मानिसकै लागि उसले सिकारै मानिस बनाइसक्यो भने त भित्र नपाउँदा बाहिर बाहिर अलि पर मानव बस्ती नगर आक्रमण गर्ने त देखिन्छ बस्ती स्थानान्तरण गर्ने कुरा पनि अब त्यसलाई मैले चाहिँ त्यति सहज देख्दैन किन एकार ढङ्गबाट त कुरा आउलान् अब खास गरी यसो के हो भने चाहिँ मैले अहिले देखेको अब यो त्यस्ता खालका बाघहरू को हुन् तिनको अनुसन्धान तुरन्त अगाडि बढाउनु पऱ्यो एक दिनको अनुसन्धान वर्षौँ वर्ष लगाएर अनुसन्धान गर्नुपऱ्यो दैनिक त्यहाँ अब जनशक्ति परिचालन गर्नुपऱ्यो क्यामेरा दैनिक राख्नु पऱ्यो त्यसै गरेर त्यस्ता बाघहरूको पहिचान गर्नु त्यसलाई नियन्त्रणमा लिनु पऱ्यो अर्को कुरा के भने यो अब जाली मानव बस्तीमा मात्रै बाघ नआउनलाई जाली लाउने हो कि कतै त्यो बाघको एरिया यसो छनौट गरेर जहाँ बाघको सङ्ख्या बढी छ त्योभित्र निश्चित अटाउने बाघहरूको लागि त्यही वरिपरि ठुलो एरियामा जाली लगाइदिएर त्यहीँ भित्री बाघ चलखेल गरेर बाहिर नआउने मानिस पनि भित्र नजाने खालको अब हामीले त्यो एउटा केही बनाउन सक्छौँ कि राज्यले त्यो बनाउनु पर्छ कि त्यसपछि ठाउँ ठाउँ आहालका कुराहरू जस्तै अब बाघलाई नजिक पाए पनि ठाउँ गरेर वरिपरि छेकिदिने जस्तै इन्डियामा यो दुधवा नेसनल पार्कको वरिपरि गैँडा बाहिर नआउने गरी पुरै ठुलो एरियामा उसले चाहिँ छेकेको छ त्यस गरेर बाघको लागि हामीले छेक्न सक्छौँ कि अब यस्ता खालका कुराहरू हामीले बिस्तारै विभागीय मिटिङहरू वार्डिङ सेमिनार पनि हाम्रो प्रायः यो विभाग मन्त्रालय सचिवहरू सबैको उपस्थितिमा वार्डिङ सेमिनार हुन्छ तिन सेमिनारहरूमा हामी कुरा उठाउँछौँ यो अलिकति जल्दो जल्दो समस्या छ बस्ती स्थानान्तरण गर्ने कुरा पनि राज्यको लागि चुनौतीपूर्ण नै छ यसले चाहिँ तत्कालै उठाएर लाने कहाँ नेपाल जम्मा लिएर आएर त्यस्तो राख्ने ठाउँ छैन सहर क्षेत्रमा त्यस्तो जग्गा खालीहरू छैनन् त्यहाँ पुरै बस्ती पनि एकजनाले भरे नै अर्कोले मान्दैन मेरो इच्छा म पीडा भएको हिसाबले म जान खोज्दिनँ तर अरूले जान मान्दैन त्यस कारण यो त्यो खालको स्थिति सिर्जना भएको छ यो तत्कालको निकास बस्ती साह्रो हुन्छ मलाई लाग्छ अब तपाईँ हुन्छ नि मध्यवर्ती क्षेत्र स्थानीय बिच र तपाईँ यो राष्ट्र निकुञ्ज बिच यो पुलको काम गर्दै आइराख्नु भएको छ होइन त्यो बिचको तालमेल चाहिँ कस्तो पाउनुहुन्छ अहिले मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जका हिसाबले कुरा गर्नुपर्दा समुदायले राष्ट्रिय निकुञ्ज हाम्रो भन्ने कुरा पहिलो कुरा लिएको छ घटनाहरू घटेका छन् तथापि समुदायले यो हाम्रो सम्पत्ति हो किनभने राष्ट्रिय निकुञ्ज यो एउटा संस्था हो यो संस्थामा आउने व्यक्तिहरू हिजो कोही वार्डेन हुनुहुन्थ्यो आज कोही हुनुहुन्छ हिजो कोही सहायक वार्डेन हुनुहुन्थ्यो आज कोही हुनुहुन्छ तर हामी समुदायहरू सधैँ यहीँ नै बस्ने हो र यसको एउटा झिनो आशा अथवा हामीले अपेक्षा गरेको समुदायले अपेक्षा गरेका कुरा के हो भने दिगो पर्यापर्यटन विकास मार्फत हामीले समृद्धिका हाम्रो आकाङ्क्षाहरू पुरा गर्न सक्छौँ है भन्ने त्यहाँको समुदायले आशा गरेको कुरा पर्यटन व्यवसाय हो अब यो अहिलेको यो अवस्थाले त पर्यटन व्यवसाय ध्वस्त भयो ध्वस्त भएपछि अब वन्यजन्तुको आक्रमण बढिरहेछ आय स्रोत पनि छैन भनेपछि अब भोलिको दिनमा यो यो कालान्तरमा गएर यही रह्यो भने अनि त्यो बाघ मात्रै बचाएर त्यो समुदायले पाउँछ कि भन्ने कुरा आम प्रश्न बनेको छ र निकुञ्ज प्रशासनका हिसाबले हाम्रा नियमित बैठकहरू हुन्छन् यस्तो समस्याहरू आउँदा जस्तै अब नेपाली सेनाको कर्साब त्यसपछि गएर यता समुदायतिरबाट हाम्रा समिति जस्तै म आफै मध्यवर्ती अध्यक्ष वार्डेन साहबहरू अब यसलाई संरक्षणका सहयात्री सङ्घ संस्थाहरू उहाँहरूको बिचमा बसेर कसरी चाहिँ कार्यक्रम अगाडि बढाउनुपर्छ समुदायको जीविकोपालनलाई मध्यनजर गरौँ यो घटनाले कसरी कम गर्ने भन्ने कुरा हुन्छ अस्ति त वार्डेन साहबसँग एक दिन गेरुवा गाउँपालिकामा यो निकासको लागि के गर्ने भने उहाँले मिटिङ बोलाउनु भएको थियो जाँदा जाँदै पनि मैले किन अब हिजोको दिनमा सर बर्दियामा बाघ बढ्यो बडा गर्वका साथ छाती फुलाइन्थ्यो अब त बाघ बेसरी बढ्यो रे भन्ने स्थिति पनि अब त भन्न सकिएर जस्तो लाग्दैन यसलाई त बडा चाहिँ समस्या पाऱ्यो भन्ने कुरा मैले आफै पनि गरेको थिएँ भने उहाँले पनि वास्तवमा यो गाह्रो भयो अध्यक्ष यसलाई त ठिक ठाउँमा ल्याउनलाई त बडा समस्या पर्ने भयो के गर्ने कसो गर्ने म पनि तनावमा छु भन्नुहुन्थ्यो त्यस कारण सम्बन्धका यसैले राम्रो छ हाम्रो सम्बन्ध जस्तै बर्दिया भनेको फेरि अन्य राष्ट्रिय निकुञ्जको तुलनामा जस्तै चितवनतिर भन्ने त्यहाँ अलिकति कहिलेकाहीँ बढी मान्छेहरू उत्तेजित हुने हुन्छ बर्दियामा घटना भइरहँदा पनि बर्दियाले जनताहरू संरक्षणप्रति पूर्ण प्रतिबद्ध छन् घटनाहरू हुँदा पनि यो निकुञ्जको विरुद्धमा नारा लाउँछ तर यसको मतलब यो होइन कि सधैँभरि यो अवस्था रहन्छ भन्ने कुरा अब चाहिँ नहुन पनि सक्छ तपाईँको टेलिभिजन मार्फत के भन्छ संरक्षण सरकार राख्ने मान्छेहरू सरकार र सङ्घ संस्थाहरू राष्ट्रिय निकुञ्ज प्रशासन आफै त्यसै गरेर यसको राष्ट्रिय विभाग नेपाल सरकार र यो विषयमा त अलिकति गम्भीर बनेन भने अब समुदायले आँखा चिम्म गरेर ठिक छ मेरो अभिभावक खाइराख मारिराख तर म चाहिँ बाघ बचाएर हुन्छु भन्ने कुरा त्यो स्थिति आउँछ जस्तो मलाई लाग्दैन त्यसले गर्दा यसले विद्रोह पैदा गर्छ के भन्छ नि घरको त्यो चारैतिर भित्र चाहिँ आगो लाग्यो चारैतिरबाट आगो चाहिँ निस्किन नपाएन धुरीबाट निस्किँदो रहेछ कि एउटा त्यो विस्फोट भयो भने त्यसले चाहिँ समस्यामा लाग्छ जुन चिजका लागि त्यहाँका स्थानीयले संरक्षणमा जुट्नुभयो संरक्षणको अभियानमा लागिराख्नुभयो त्यही संरक्षणले गर्दाखेरि आज उहाँको ज्यान नै चुनौती नै छ भन्नु होइन अब के गर्ला अब बस्ती पनि सार्न नसकिने भनिसक्नु भएको छ तपाईँले समय लाग्ला अथवा त्यो अलिकति
गाह्रो छ विषय भन्नुभयो होइन, त्यो पक्कै पनि त्यो ठिक पनि हो। तर एकातिर अब बाघको गणना कहिले गर्ने, त्यो सोलुसन कहिले निस्कने, समेत अझै बढी लाग्ने भयो नि, समय लाग्ने भयो। अब जस्तै यो कार्यालयसँग म आफू पनि कुरा अब हिजो त्यो एउटा गर्न अस्ति थोरै कुरा भएको छ, मेरो अब निकुञ्ज कार्यालयसँग अनुरोध के रहन्छ भने अब यसलाई पहिलो कुरा त तत्कालका लागि चाहिँ के गर्न सकियो, तत्कालका लागि त अब यो बाघ कुन हो भन्ने कुरा पहिचान गर्ने कुरातिर बढी हाम्रो अनुसन्धान हुनु पऱ्यो। बाघ नै पहिचान भएको छैन, जस्तै अब भइरहेका घटना त एउटै बाघ हो कि अथवा सबै बाघले त्यस्तो गरिरहेछन् कि भन्ने कुरा पहिलो बाघ पहिचान गर्नु पऱ्यो, र यो नरबच्ची बाघ जो बनिरहेछन् तिनी बाघहरूलाई नियन्त्रणमा लिनु पऱ्यो, त्यसलाई कहाँ व्यवस्थापन गर्नुपऱ्यो भन्ने कुरा नै प्रमुख हो। त्यसपछि मानव बस्तीहरूमा जस्तै निकुञ्ज र मानव बस्तीको बिचमा यो अनुनासिक सम्बन्ध छ, किनभने हिजोदेखि जस्तै बगोरा फाटा भन्ने हो भने हजुरको लम्कैली फाटा भन्ने, त्यसपछि गएर हजुरको यता बबे भ्यालीहरू, यिनीहरू हिजो मानव बस्तीका हिसाबले त्यो त्यहीँभित्र बस्ती बसेका ठाउँहरू हुन्। जस्तै त्यो अन्य सम्बन्ध हिजोदेखि अब कतिपय यस्ता गाउँ बस्तीहरू हाम्रा छन् जुन गाउँ बस्तीहरूका मा हाम्रा उपभोक्ताहरू राष्ट्रिय निकुञ्जमा चोरी चकारी गर्न नगइकन उनीहरू गुजरै चल्दैन, दाउरामा त्यहीँ अब आश्रित हुनुपर्छ, पातमा त्यहीँ आश्रित हुनुपऱ्यो, घाँसमा त्यहीँ आश्रित हुनुपऱ्यो भने त्यहाँभित्र नगएर उहाँहरूको जीविकोपार्जनै चल्दैन। अब कति कुराहरू हामीले के भन्ने गर्छौँ भने कहिलेकाहीँ होइन मानव बस्ती भन्दा पनि भित्र जङ्गल गऱ्यो घटना घटेको भन्ने पनि हामीले भन्छौँ, फेरि तर विकल्प पनि दिनु पऱ्यो नि त होइन, उहाँको रोजीरोटी चल्नको लागि चाहिँ अब बाँच्दासम्म त सङ्घर्ष गर्नु परि नै हाल्छ होइन, पेट भर्नु परि नै हाल, त्यसको लागि पनि उहाँहरू रहरले भन्दा पनि बाध्यताले गर्दाखेरि त्यो क्षेत्रमा जानुपर्छ, के विकल्प दिनु पऱ्यो होइन। त्यही भएर अब यसले अलिकति के हो भने हजुरको यता पनि हामीले अब कहिलेकाहीँ भन्दा झप्प भन्दा हो त भन्ने कुरा एउटा मास केन्द्रित कुरा त गरौँला, तर कहिले म आफ्नैतिरबाट यसो सोच्छु, उहाँहरू आखेर भित्र नगएर उहाँहरूको एउटा जीविकै चल्दैन भनेपछि मानिस के भन्छ नि, मर्नुभन्दा बोलाउनु बेस भनेर मान्छे त्यसलाई अलिकति तोडेर भित्र जाने र चोर्ने प्रक्रिया जाँदा कहिले त्यो घटनाहरू घटि नै राखेका छन्। र यसलाई फेरि हाम्रा मानव बस्तीहरूमा हाम्रा पनि दिदीबहिनीहरूको प्रायः यो घटना दिदीबहिनीहरूकै आमाहरूकै बढी घटनामा यसो भनिरहँदाखेरि हामीले अलिकति भनेको जस्तो होला होइन, पक्कै पनि हामीले अलिकति आफ्नो बानीमा पनि अलिकति सुधार्नुपर्छ। अब हिजो घटना मात्रै अब एउटा साग टिप्न जाने बाहना भयो होइन, साग टिप्न इच्छाको लागि चाहिँ आफ्नो ज्यानै दिनुपर्ने अवस्था पनि भयो। यसले त्यही त मानव कति हामीले हाम्रा अवेरनेस कार्यक्रमहरू अब समुदायमा जस्तै एनजिओ आइएनजिओ राष्ट्रिय निकुञ्जले आफैले पनि सिबिपिओ मार्फत उता समिति मार्फत पनि अब जङ्गलहरूमा प्रवेश गर्दाखेरि सघे एक्लै नजाने ग्रुपमा पनि जाने, त्यसै गरेर हजुरको वन्यजन्तुको आनी बानी व्यवहार हेरेर हामीले आफ्नो व्यवहारहरू गर्ने, आफू पनि पहिलो आफू सुरक्षा हुने कुरा आफैबाट गरौँ, आफूले पनि एउटा पातको लागि एउटा एक भारी दाउराको लागि होइन त्यसै एक भारी खरका लागि हामीले आफ्नो ज्यान चाहिँ नगुमाउँ, घरका सदस्य बाहिर जाँदा सबैले हामी सचेत बनेर जाउँ भनेर हामीले एकदमै यिनी यस्ता खालका कार्यक्रमहरू गरि पनि राखेका छौँ। तर हुँदाहुँदै पनि अब उहाँहरूको बाध्यता एउटा छिर्न हुन्छ, उहाँहरू छिर्नुहुन्छ, जसले गर्दा हामीले ठुलो एउटा क्षति बिहोर्नुपर्छ, र त्यो क्षति भइसकेपछि हामी संरक्षणमा लागेका सहयात्रीहरूको टाउको तल निहुरिने वर्ष जति राम्रो हामीले काम गरे पनि कुनै एक दिन एउटा त्यस्तो घटना घट्यो भने त्यसले नै हामी चाहिँ एकदमै निराश बन्नुपर्ने र हामीले यो गरेको काम कतै गलत त गरिरहेको छैनौँ भन्ने खालको भित्र हामीले आफैलाई त्यो एउटा फिलिङ हुने स्थिति सिर्जना भएको छ। तपाईँहरू आहिमा पनि एउटा मध्यस्थकर्ता अथवा पुलको काम गरिरहँदाखेरि कतिको हुन्छ नि अब चुनौती भयो, कति कुरा सुन्नु पनि पर्छ होला होइन, किनकि नागरिक हिसाबले हेर्दाखेरि एउटा निकुञ्जको बढी सपोर्ट गरेर बोल्छ भन्ने भन्ने भयो, अब निकुञ्जले अब स्थानीयकै वासीको हिसाबले पनि उतातिरको बढी बोल्छ भन्ने पनि होला, के लाग्छ तपाईँलाई कसरी काम गरिराख्नु भएको? एकदमै हजुरले भने जस्तै अब मैले कहाँ धेरै ठाउँमा के भन्छु भने हामीले प्राय एउटा उखान पनि छ, दुईवटा डुङ्गामा हिँड्ने मान्छे डुब्छ भन्छन्, तर मैले हाम्रा धेरै कार्यक्रम के भन्छ हामी दुईवटा डुङ्गालाई दुईवटा डुङ्गाको यात्रा गर्दैछौँ। अब बाघ संरक्षण पनि गर्नुपर्छ भन्ने एउटा हाम्रो पाटो छ भने मानवीय बस्ने संरक्षण गर्नुपर्छ भने अर्को पाटो छ, जुन बाघले अथवा हात्तीले मानिस मारिरहेछ त्यसलाई बचाउने हाम्रो दायित्व छ भने यतातिर मानिस बस्तीलाई पनि बचाउने अर्को दायित्व छ भने दुइटैलाई सँगसँगै लाने कुरा यो आफैमा चुनौती छ। र यसो हेर्दा अब त्यो संस्थाको मैले नेतृत्व गरिरहँदा आज झन्डै अब संरक्षणको यात्रामा आउँदा वन समूह समिति हुँदै आउँदा 18 वर्ष झन्डै मेरो यो क्षेत्रमा बित्यो र कहिलेकाहीँ अब यो समुदायबाट त्यो आरोप पनि मलाई लाग्ने गर्छ, यसले त धेरैजसो कुरा बाघ बचाउनुपर्छ, हात्ती बचाउनुपर्छ, निकुञ्ज बचाउनुपर्छ, वन्यजन्तु बचाउनुपर्छ अथवा यहाँको वन जङ्गल बचाउनुपर्छ भन्ने मात्रै कुरा गर्छ भने जनताले यसलाई मार्न पाउनुपर्छ, जनताले चाहिँ रुख काट्न पाउनुपर्छ भन्ने कुरा किन गर्दैन, खोलाको नदी नालाहरूमा भएका तिनी अवैध निकासीहरूलाई रोक्नुपर्छ किन, के अरे ल्याउन दिनुपर्छ किन भन्दैन भन्ने कुरा पनि त्यो मलाई आम कहिलेकाहीँ आइदिन्छ। र यसो हेर्दा म चाहिँ निकुञ्ज प्रस्त भएको जनविरोधी जस्तो र केही साथीहरू अलिकति त्यसलाई चाहिँ उछालेर यो सबै निकुञ्ज कि भनेको मान्छ भन्ने खालको केहीको त्यो बुझाइ छ,
तर त्यो आफैमा सत्य कुरा मलाई लाग्दैन, किनभने त्यो संस्थाको एउटा जिम्मेवारीमा रहिसकेपछि मेरो काम भनेको मध्यस्थता गर्ने, आफैमा मध्यवर्ती क्षेत्र यता निकुञ्ज र जनताको बिचमा मध्यस्थता गर्ने नै मेरो संस्थाको मुख्य उद्देश्य हो। त्यसकारण यो पनि दुईटै कुरा अति छ। त्यो रुखलाई एकदम केही चलाउनै हुन्न, झारलाई चलाउनै हुन्न, कहीँ केही खन्नै हुन्न भन्ने कुरा नै अति छ। अनि त्यो सिकाएर त्यो भयो भनेको सबै निमिट्टा नै पारिदिनुपर्छ भन्ने कुरा नै अति छ, किनभने यो त हामी आज आएर बनेको कुरा त होइन नि त। हिजो हाम्रा पुर्खाहरूको पालादेखि घरमा कुकुर पाल्ने, बिरालो पाल्ने, वृक्षारोपणका कुरा गर्नु, तुलसी रोप्ने, बरपिपल रोप्ने, बरपिपललाई त काट्नै हुन्न, पूजा गरेर त्यो सदिउँका तिनी ठुल्ठुला बरपिपलका रुखहरू हामीले देखिरहेछौँ। आखिर हिजो पुर्खाले त यो चिजलाई बचाउनुपर्छ, संरक्षण चाहिन्छ भने त हिजोको पुर्खाले पनि बचाएको रहेर होला नि त। त्यसकारण यो दुइटै कुरा अति छन् र यसलाई हामीले दुइटै सन्दर्भमा जानुपर्छ। यो अलिकति कहिलेकाहीँ आक्षेप लाग्ने कुराहरूलाई म के ठान्छु भने अब त्यहाँ स्वार्थ केन्द्रित भयो भने डराउनु पर्ने, उहाँले भनेको कुरामा हो त भनेर निधार खुम्चाउनु पनि होला, तर मेरो यसमा कुनै पनि स्वार्थ छैन। एउटा राज्यले दिएको जिम्मेवारी र यसलाई हामीले सहज ढङ्गबाट आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने सिद्धान्त लिएर नै बचौँ र बचौँ। यो हाम्रो भूमिका तटस्थ छ, तटस्थ मेरो भूमिका तटस्थ छ। मैले साँचो कुरा अब यहाँहरूको यो मिडिया मार्फत, यो एनडिबी कोलपुरको यो प्रसारण मार्फत मैले के भन्छु भने मैले अब नजानेको कुरा अथवा मेरो कमजोरी भनेको मैले गलत कुरा बोल्दैन। एक्लो भयो भने साँचो कुरा मैले मेरो वर्मले यो कुरा साँचो हो भन्ने लाग्यो भने मैले साँचो कुरा बोल्छु, त्यो तत्कालका लागि त्यो एउटा हानिकारक होला, तत्काल कसलाई चित्त नबुझ्ला। मेरो अर्को एउटा भनेको मास केन्द्रित मैले भाषा बोल्दैन, म साँचो कुरा एक्लो छु भने त्यो मासमा गएर पनि मैले त्यही कुरा बोल्ने, चाहे उहाँहरूले मलाई यो काम छैन अथवा यो निकुञ्जको प्रस्तो भन्ने कुरा उहाँले गर्नु होला, त्यो उहाँहरूको स्वभावको कुरा होला। तर म भोलि हामी नेतृत्व गर्ने मान्छेहरूले 5 वर्षपछि 10 वर्ष यो स्थिति आउँदैछ है भन्ने कुराको आकलन गरेर साँचो कुरा भनिदिने हो, त्यो मेरो जिम्मेवारी पर्छ। पक्कै पनि त्यो जुन आक्रमण बाघको आक्रमण छ त्यो जोखिमबाट तपाईँ पनि टाढा हुनु हुँदैन होइन। एउटा व्यवहारिक रूपमा भनिदिनुहोस् न, अब के गर्दा चाहिँ एउटा स्थानीयवासी पनि सुरक्षित रहलान् र यो बाघ पनि आफैमा संरक्षणतर्फ जान्छ र बाघ पनि बस्ने र मान्छे पनि बस्नको लागि चाहिँ के गर्नु पर्ला? यसमा हजुरको समुदायले नै अहिले माग गरिराखेको त्यो कति पर जान्छौँ त्यो एउटा पाटो हो, राज्यले कति लगानी गर्छ। हात्ती नियन्त्रणका लागि हामीले आरसीवालो कुराहरू हामीले धेरै ठाउँमा सुरुवात गरेका छौँ। त्यसै गरेर हजुरको यो इलेक्ट्रिक फेन्सको कुराहरू आयो, विगत समुदायकै मागबाट हामी त्यो अगाडि बढायौँ राष्ट्रिय निकुञ्ज, त्यसै गरेर आयोजना मध्यस्थ सबैले बढायौँ। र अहिले पछिल्लो चरणमा आइराखेको यो के अरे मेस वायर जाली लगाउनुपर्छ, मानव बस्ती वरिपरि जालीले नै यसलाई घेरिदिनुपर्छ भन्ने खालको कुरा यो पछिल्लो चरण आएको छ। यता पनि राज्यले अलिक ठुलो बजेट बर्दियामा राजस्व मात्र होइन कि अब बर्दियामा बाघको सङ्ख्या बढ्यो, घटना पनि बढेको हुँदाखेरि त्यो समुदायलाई संरक्षित गर्न सुरक्षित गर्नका लागि त्यहाँ एउटा ठुलो बजेटको व्यवस्था राष्ट्रिय निकुञ्ज कार्यालय मार्फत दिनुपर्छ। त्यो समुदायले कमसेकम मागेको कुरा पाएर पनि फेरि घटना घट्यो त समुदायले भन्छ नि त, हामीले मागेको चिज त कार्यालय दिइराखेको छ, नेपाल सरकारले दिइराखेको छ, तर पनि के भन्नु घटना घटिरहनुमा हाम्रा पनि के कमी कमजोरी, यो चाहिँ दुर्घटना हो भन्ने कुरा उहाँलाई पनि लाग्ला, एउटा तत्काललाई सम्बन्ध गर्ने कुरा थियो। अर्को कुरा के हो भने अहिले धेरैबाट कुरा उठिरहेको यो बाली नालीको बिमा, घरगोठको बिमा, त्यसै गरेर हजुर पशु चौपायाको बिमा कुराहरू पनि उठिरहेछ र मानिसलाई अब राहत होइन, हामीले राहतको कुरा निर्सिका मार्फत राहत प्राप्त गऱ्यौँ तर राहतले पुग्दैन, अब सरकारले क्षतिपूर्ति व्यवस्था गर्नुपर्छ भन्ने जबरजस्त माग उठेको छ। यो जनताले भनेका यिनी मागहरूलाई सम्बोधन गर्दै जाँदा हुने एकाध घटनाहरूलाई हामीले घटनाको रूपमा लगेर समुदायलाई फेरि संरक्षणको महान यो यात्रामा हामीले परिचालन गर्न सक्छौँ जस्तो मलाई आफूलाई लाग्छ। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, कुराकानी गर्न अझै मन थियो, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अब यहाँले जुन खालको मलाई बर्दियाबाट बोलाएर यो यहाँहरूको यो एकदमै प्रख्यात कार्यक्रम टिटक मार्फत आम समुदायमा मेरो आफ्नो कुरा राख्ने एउटा अवसर दिनुभयो, पहिलो कुरा म एनटिभी परिवार कोलुरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो वन्यजन्तुबाट भइरहेको दुर्घटना जुन छ यसप्रति म पनि आफू चाहिँ गहिरो एउटा दुःख व्यक्त गर्छु र हाम्रो आम समुदायले आफू पनि सुरक्षित हुने, पहिलो कुरा आफू सुरक्षित हुने बाटोमा लागौँ र नेतृत्व गरिरहँदा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार हामीसँग रहेका मन्त्रालय विभागहरूसँग पटपट भइरहेका छलफलहरू सँगै रहेर समुदायसँगै म पनि तपाईँहरूको बिचमा छु, तपाईँले आक्रान्त बिहोर्नु पर्दा म पनि त्यो समुदायकै एउटा नेतृत्व, म पनि त्यो समुदायभित्रै छु। त्यसकारण तपाईँहरू
जसरी असुरक्षित महसुस गर्नुभएको छ मैले पनि त्यही नै गरिराखेको छु र तपाईँहरूको यिनी आवाजहरूलाई म बुलन्द गर्ने विषयमा कति पनि कमी कमजोरी राखेको छैन भन्ने कुराहरू राख्दै यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। हुन्छ, तपाईँको समय र साथको लागि धन्यवाद। राष्ट्रका बीच पनि यहाँसम्म आइदिनु भएको छ। तपाईँ र तपाईँको बर्दियाली जनताहरू सुरक्षित भएर बस्न पाउन् भन्ने हाम्रो शुभकामना पनि छ। धन्यवाद। हस् हस् दर्शक बिन्द आजको टिटरको बसाइमा हामीमा सुन्नुहुन्थ्यो बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति बर्दियाका अध्यक्ष नेत्रराज आचार्य। हस्त, आजलाई कार्यक्रमको निर्धारित समय सकियो। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।